बोलपत्र सम्बन्धी भिडियो अन्तर्गत आजको मेरो प्रस्तुति कुनै पनि सार्वजनिक निकायले बोलपत्र पोर्टलको प्रयोग गरी सेक्युरिटी सर्भिस, क्लिनिङ सर्भिस, ड्राइभिङ जस्ता सेवा करार सम्बन्धी कार्य कसरी गर्ने भन्ने विषयमा केन्द्रित रहनेछ। नमस्ते, म इन्जिनियर राम विनय यादव। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। कुनै पनि सार्वजनिक निकायले सेवा करार सम्बन्धी कार्य गर्नुपर्दा सार्वजनिक खरिद नियमावली 2064 को नियम 95 बमोजिमको प्रक्रिया अपनाई गर्नुपर्ने हुन्छ। उक्त नियमको उपनियम 1 ले सेक्युरिटी गार्ड, क्लिनर, ड्राइभर, कम्प्युटर अपरेटर, गार्डेनर जस्ता सार्वजनिक निकायको दैनिक कार्य सञ्चालन गर्न आवश्यक पर्ने सेवा करारमा लिन सक्ने व्यवस्था गरेको छ। यी मध्ये जुन सेवाको आवश्यकता परेको छ त्यसको समयावधि, सेवा सञ्चालन विधि, उक्त सेवाको लागि लाग्ने मोटामोटी खर्च अर्थात् एस्टिमेट र उक्त सेवा सम्बन्धी कार्य क्षेत्रगत अर्थात् TOR तयार गर्नुपर्ने हुन्छ। यी कागजातहरू तयार भएपछि मात्र बिड डकुमेन्ट तयार गर्ने तथा बोलपत्र प्रकाशन गर्ने कार्य गर्न सकिन्छ। उदाहरणको लागि अहिले हामी सेक्युरिटी गार्ड सम्बन्धी सेवाको लागि टेन्डर पब्लिस गर्न खोज्दैछौँ। त्यसको लागि सबैभन्दा पहिला माथि उल्लेखित कागजातहरू तयार गर्नुपर्ने हुन्छ। सार्वजनिक खरिद अनुगमन कार्यालय अर्थात् PPMO ले सेवा करार सम्बन्धी नमुना बोलपत्र कागजात हालसम्म पनि तयार गर्न सकेको छैन भने बोलपत्र पोर्टलमा पनि अदर सर्भिसेस सम्बन्धी मोड्युल उपलब्ध छैन। तसर्थ हामीलाई आवश्यक पर्ने सेवाको समयावधि, सेवा सञ्चालन विधि, उक्त सेवाको लागत अनुमान, सेवा सम्बन्धी TOR, बोलपत्र सम्बन्धी फारमहरू, बोलपत्र मूल्याङ्कनको आधारहरू इत्यादिलाई समेटेर बोलपत्र सम्बन्धी कागजात तयार गर्न सक्छौँ। हामीले तयार गरेको सेक्युरिटी गार्डसँग सम्बन्धी नमुना बोलपत्र कागजात डिस्क्रिप्सनमा दिइएको लिङ्कबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब म बोलपत्र पोर्टलको प्रयोग गरी सेक्युरिटी गार्ड सम्बन्धी टेन्डर पब्लिस गर्ने तरिका डेमोन्स्ट्रेट गरेर देखाउँदैछु। बोलपत्र पोर्टलको प्रयोग गरी टेन्डर पब्लिस गर्ने कार्य 2 चरणमा गर्न सकिन्छ। पहिलो, वार्षिक खरिद योजना एनुअल प्रोक्योरमेन्ट प्लान अर्थात् APP तयार गरी स्वीकृत गर्ने र दोस्रो, बिड डकुमेन्ट तयार गरी पब्लिस गर्ने। अब हामी APP बनाउन तर्फ लाग्छौँ। सबैभन्दा पहिला कुनै पनि ब्राउजर ओपन गरी बोलपत्रको वेबसाइट www.bolpatra.gov.np मा जानुपर्ने हुन्छ। APP बनाउने प्रक्रिया सुरु गर्न क्रिएटर युजरबाट लगइन गर्ने। क्रिएटर युजरबाट लगइन गरिसकेपछि प्रोक्योरमेन्ट प्रिपेरेसनको एनुअल प्रोक्योरमेन्ट प्लानको क्रिएटको एस्टिमेटमा क्लिक गर्ने। यहाँनिर स्टार्ट फिस्कल इयरमा 2080-81 सेलेक्ट गर्ने। त्यसै गरी प्रोक्योरमेन्ट क्याटेगोरीमा अदर सर्भिसेस सेलेक्ट गर्नुपर्ने हो। तर हालसम्म यो वेबसाइटमा अदर सर्भिसेसको मोड्युल तयार नभइसकेकोले गर्दा गुड्समा सेलेक्ट गर्नुपर्ने हुन्छ। गुड्समा सेलेक्ट गरौँ। त्यसपछि विभिन्न ट्याबहरू एक्टिभ भएको छ। 1 by 1 गर्दै हामी फिलअप गर्दै जान्छौँ। प्रोक्योरमेन्ट डिटेलमा प्रोक्योरमेन्ट अफ सर्भिसेस फर सेक्युरिटी गार्ड भनेर हामी राखिदिन सक्छौँ। हाम्रो योजनाको नाम हो यो। त्यसै गरी बजेट सब हेड नम्बरमा हाम्रो बजेट शीर्षक नम्बर राखिदिने। त्यसपछि प्रोक्योरमेन्ट मेथड प्रोसिजरमा हाम्रो NCB रहेको छ। त्यसै गरी टाइप अफ कन्ट्र्याक्टमा कन्ट्र्याक्ट फर सप्लाई अफ स्पेसिफिक गुड्स अर अदर सर्भिसेस भनेर हामी सेलेक्ट गर्छौँ। त्यसपछि एस्टिमेटेड कस्ट हाम्रो लागत अनुमानको रकम एस्टिमेट कतिको बनेको छ त्यो कुरा यसमा राखिदिनु पर्ने हुन्छ। त्यसै गरी डेट अफ एप्रुभल अफ एस्टिमेटेड कस्ट, प्रिपेरेसन डेट इत्यादि कुराहरू यहाँ हामी 1 by 1 फिलअप गर्दै जान्छौँ। हाम्रो यो प्रोजेक्ट 1 वर्षको रहेको छ। त्यसको लागि हामी डेट अफ कम्प्लिसन वर्कमा चाहिँ 1 वर्ष पुग्ने गरी डेट सेलेक्ट गर्छौँ। भाग बमोजिमको सबै डाटाहरू फिल गरिसकेपछि अब हामी यो APP-लाई रिभ्युअर युजरलाई पठाउनु पर्ने हुन्छ। रिभ्यूको लागि एउटा कमेन्ट राखिदिउँ सेन्डिङ फर रिभ्यू भनेर। त्यसपछि सेलेक्ट एक्सनमा सेन्ड फर रिभ्यूमा सेलेक्ट गर्ने
अनि सेलेक्ट पर्सनमा रिभ्युअर युजरलाई सेलेक्ट गरेर सबमिट गरिदिन्छौँ। आर यु श्योर यु वान्ट टु सबमिट द प्रोजेक्ट? यसमा क्लिक गर्ने। द प्रोजेक्ट हैज बीन सेन्ड टु रिभ्युअर भनेको छ हाम्रो यो एपीपी रिभ्युअर युजरलाई पठाइसकिएको छ। अब हामी क्रिएटर युजरबाट लग आउट गरी रिभ्युअर युजरबाट लगइन गर्छौँ। रिभ्युअर युजरबाट लगइन गरेपछि माई पेन्डिङ टास्कमा हामी एउटा पेन्डिङ टास्क हेर्न सक्छौँ। यसमा क्लिक गरेपछि प्रोजेक्ट डिटेल्स हामी हेर्न सक्छौँ। त्यसको राइट साइडमा रहेको एक्सन बटनमा क्लिक गरेर एपीपीसँग रिलेटेड इन्फर्मेसनहरू हामी हेर्न सक्छौँ। यसमा कुनै कुरा चेन्ज गर्नुपर्ने भए सो कुरालाई कमेन्टमा 1 by 1 लिस्ट आउट गरिदिन सकिन्छ। अनि सेलेक्ट एक्सनमा सेन्ड फर मोडिफिकेसनमा क्लिक गरेर हामी मोडिफिकेसनको लागि पठाउन सक्छौँ भने अहिले हाम्रो सबै डाटाहरू ठिक रहेको छ। त्यसैले अब हामी यो एपीपीलाई एग्रिगेसनको लागि रिभ्युअर युजरलाई पठाउँछौँ। कमेन्टमा हामी सेन्डिङ फर एग्रिगेसन लेखिदिन सक्छौँ अनि सेलेक्ट एक्सनमा सेन्ड फर एग्रिगेसनमा क्लिक गर्ने। त्यसपछि सेलेक्ट पर्सनमा हामी रिभ्युअर युजरलाई सेलेक्ट गरेर सबमिट बटनमा क्लिक गरिदिन्छौँ। आर यु श्योर यु वान्ट टु सबमिट द प्रोजेक्ट? यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हाम्रो यो डकुमेन्ट एग्रिगेसनको लागि रिभ्युअर युजरलाई पठाइएको छ। ओकेमा क्लिक गरौँ। अब यहाँ माई पेन्डिङ टास्कमा फेरि एउटा हामीले एनुअल प्रोक्योरमेन्ट प्लान भनेर हेर्न सक्छौँ। अघिको पेन्डिङ टास्क भनेको रिभ्यूको लागि आएको थियो भने अहिले चाहिँ त्यही एपीपी एग्रिगेसनको लागि आएको छ। अब हामी माई पेन्डिङ टास्कमा क्लिक गरेपछि प्रोजेक्ट डिटेल्सहरू हामी हेर्न सक्छौँ। अहिले हाम्रो एउटा मात्रै एपीपी एग्रिगेसनको लागि आएको छ। अब यो एपीपीलाई हामीले बल्कमा एप्रुभलको लागि पठाउनु पर्ने हुन्छ। त्यसको लागि सेन्ड फर बल्क अप्रुभल भन्ने बटन छ तल। त्यसमा क्लिक गरेपछि हामी यो एपीपीलाई अप्रुभलको लागि अप्रुभर युजरकोमा पठाउन सक्छौँ। आर यु श्योर टु सेन्ड द प्रोजेक्ट टु बल्क अप्रुभल भनेको छ। यसमा क्लिक गरौँ। एपीपी हैज बीन सक्सेसफुली सबमिटेड फर अप्रुभल भनेको छ। हाम्रो यो एपीपी अप्रुभलको लागि अप्रुभर युजरलाई पठाइसकिएको छ। ओकेमा क्लिक गरौँ। अब हामी पेन्डिङ टास्कमा नो पेन्डिङ टास्क भनेर हेर्न सक्छौँ। अब रिभ्युअर युजरबाट लग आउट गरेर अप्रुभर युजरकोमा लगइन गरौँ। अप्रुभर युजरबाट लगइन गरिसकेपछि माई पेन्डिङ टास्कमा हामी एउटा एनुअल प्रोक्योरमेन्ट प्लान देख्न सक्छौँ। त्यसमा क्लिक गरेपछि एनुअल प्रोक्योरमेन्ट प्लानहरू यहाँ हामीले देख्न सक्छौँ। हाम्रोमा यसअघि पनि विभिन्न एपीपीहरू पहिला नै एप्रुभ भइसकेकोले गर्दा 4 वटा पहिल्यै एप्रुभड भइसकेको एपीहरू देखाइरहेको छ भने 5औं नम्बरमा हाम्रो बल्क अप्रुभल पेन्डिङ भनेर एउटा प्रोजेक्ट देखाइरहेको छ। यो एपीपीको डिटेल अप्रुभर युजरले हेर्न खोज्यो भने त्यसको लागि राइट साइडमा रहेको एक्सन बटनमा क्लिक गरेर हेर्न सक्छ। 1 by 1 गर्दै सबै डिटेलहरू हेर्दै कुनै ठाउँमा केही करेक्सन गर्नुपर्ने कुराहरू भेटियो भने त्यो कुरालाई कमेन्टमा राखेर अनि सेलेक्ट एक्सनमा मोडिफिकेसन सेन्ड फर मोडिफिकेसनमा क्लिक गरेर मोडिफिकेसनको लागि पठाउन सक्छ। अहिलेको केसमा हाम्रो सबै डाटाहरू ठिक छ भने यस्तो केसमा एप्रुभर युजरले यो एपीपीलाई एप्रुभ गरिदिनु पर्ने हुन्छ। तर एप्रुभ गर्ने फिचर यहाँ दिएको छैन। त्यसको लागि हामी क्यान्सल गरेर ब्याक जान्छौँ। अब यहाँनिर ब्याक आइसकेपछि तल हाम्रो राइट साइडमा एउटा बल्क अप्रुभ भन्ने बटन हेर्न सक्छौँ। यो बल्क अप्रुभमा क्लिक गरेपछि हाम्रो एपीपी अप्रुभ हुन्छ। बल्क अप्रुभ बटनमा क्लिक गरौँ। आर यु श्योर यु वान्ट टु बल्क अप्रुभ द प्रोजेक्ट भनेको छ। यसमा क्लिक गरौँ। एपीपी एस्टिमेट टाइप सक्सेसफुली अप्रुभड भनेको छ। हाम्रो एपीपी अप्रुभ भइसकेको छ। ओकेमा क्लिक गरौँ। अब एपीपी अप्रुभ भइसकेपछि यो एपीपी लक भएर बसेको हुन्छ। अर्थात् हामीले अहिले एपीपी बनाइसकेर अप्रुभ गरिसके पनि अहिले तुरुन्तै यो एपीपीको आधारमा बी डकुमेन्टहरू क्रिएट गर्न सक्दैन। त्यसको लागि यो एपीपीलाई पहिला अनलक गर्नुपर्ने हुन्छ। अनलक गर्ने काम एप्रुभर युजरले गर्छ। त्यसको लागि प्रोक्योरमेन्ट प्रिपेरेसनको एनुअल प्रोक्योरमेन्ट प्लानको भ्यूमा जाने। अब यहाँ आइसकेपछि तल हामीले एउटा अनलक बटन भनेर हेर्न सक्छौँ। यो अनलक बटनमा क्लिक गरेपछि हाम्रो एपीपी अनलक हुन्छ। एपीपी अनलक्ड सक्सेसफुली फर 2080-81 भनेको छ। हाम्रो एपीपी अनलक भइसक्यो। ओकेमा क्लिक गरौँ। यति गरिसकेपछि अब हाम्रो यो एपीपीको आधारमा बिड डकुमेन्ट तयार गर्न सक्छौँ। यसरी एपीपी अनलक भएसँगै
हाम्रो पहिलो चरणको काम अर्थात् एपीपी तयार गर्ने तथा अप्रुभ गर्ने काम सम्पन्न भएको छ। यसपछि हामी दोस्रो चरणमा बिड डकुमेन्ट प्रिपेरेसनको काम अगाडि बढाउँछौँ। त्यसको लागि फेरि क्रिएटर युजरले बिड डकुमेन्ट तयारी गर्ने अनि रिभ्युअर युजरलाई रिभ्यूको लागि पठाउने, रिभ्युअर युजरले रिभ्यू गरिसकेपछि अप्रुभर युजरलाई उक्त बिड डकुमेन्ट अप्रुभलको लागि पठाउने अनि अप्रुभर युजरले उक्त बिड डकुमेन्टलाई अप्रुभ गरेपछि हाम्रो बिड डकुमेन्ट अप्रुभ हुन्छ अनि हाम्रो टेन्डर पब्लिस हुन्छ। अब हामी यो प्रक्रियाहरू वन बाई वन गर्दै जाउँ। त्यसको लागि हामी अप्रुभर युजरबाट लग आउट गरेर क्रिएटर युजरबाट लगइन गर्नुपर्ने हुन्छ। क्रिएटर युजरबाट लगइन गरेपछि प्रोक्योरमेन्ट प्रिपेरेसनको प्रोक्योरमेन्ट डकुमेन्टको क्रिएटमा क्लिक गर्ने। यहाँनिर हामी प्रोजेक्ट डिटेल्समा अहिले हामीले अप्रुभ गरेको एपीपीसँग रिलेटेड डिटेल्सहरू देख्न सक्छौँ। बिड डकुमेन्ट तयार गर्नको लागि राइट साइडमा रहेको क्रिएट डक्स भन्ने बटनमा क्लिक गर्ने। क्रिएट डक्समा क्लिक गरेपछि बिडिङ डकुमेन्ट अफ भनेको छ। त्यहाँबाट हामीले सिंगल इन्भेलप प्रोसिजर हामी सेलेक्ट गर्छौँ अनि टेम्प्लेटमा हामीले जिओएन अनलाइनलाई चाहिँ हामी सेलेक्ट गर्दैनौँ, किनभने हामीले अदर सर्भिसेसको लागि बिड डकुमेन्ट तयार गर्न खोज्दैछौँ तर टेम्प्लेट हामीले गुड्सको टेम्प्लेट युज गरिरहेछौँ। त्यही भएर यसमा हामीले जिओएन अनलाइन सेलेक्ट नगरेर जिओएन अपलोडेबलमा हामी गएर हामीले तयार गरेको बिड डकुमेन्टलाई अपलोड गरेर अनि बिड डकुमेन्ट पब्लिस गर्छौँ हामी। त्यसको लागि हामी के गरौँ भन्दाखेरि जिओएन अपलोडेबलमा क्लिक गरौँ। त्यसपछि हामी नेक्स्ट बटनमा क्लिक गरौँ। यहाँ हामीले एपीपी तयार गर्दा फिल गरेका डिटेलहरू हामीले यहाँ हेर्न सक्छौँ। त्यसमा हामीले केही मोडिफिकेसनहरू गर्नुपर्ने छ भने यहाँ मोडिफाई गरेर अगाडि बढ्न सक्छौँ। यदि होइन हामीले अघि एपीपी बनाउँदा हाम्रो सबै डिटेलहरू ठिक थियो भने त्यही डाटाहरूलाई एज इट इज छोडेर हामी अगाडि बढ्न सक्छौँ। यसमा हाम्रो पहिलो बिड डकुमेन्ट पब्लिकेसन डेट भनेको छ। त्यो पब्लिकेसन डेट त्यसले देखाएको छ तर टाइम चाहिँ देखाएको छैन। त्यो टाइम हामीले सेलेक्ट गरिदिनु पर्ने हुन्छ। त्यसको लागि हामी यो डेटमा क्लिक गरेपछि हामीले टाइम यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। बिहानको 10 बजे राख्दियौँ। त्यसै गरी प्री बिड मिटिङ हाम्रो कहिले राख्ने? प्री बिड मिटिङ हाम्रो 6 फेब्रुअरीको 12 PM मा राख्न खोज्दैछौँ। त्यो डेट राखौँ। हाम्रो प्री बिड मिटिङको एड्रेस, त्यहाँ एड्रेस हामीले सेम एज अफिस एड्रेसमा क्लिक गरेर अफिसमै जनरली हाम्रो प्री बिड मिटिङ अफिसमै हुने गरेकोले प्री बिड मिटिङ कहाँ भनेपछि सेम एज अफिस एड्रेसमा क्लिक गरौँ। त्यो गरेपछि हाम्रो अफिसको एड्रेस अटोमेटिकली लिन्छ। त्यसपछि अथोराइज पब्लिक एन्टिटी युजर डिटेल भनेको छ। यो चाहिँ बिडसँग केही क्वेरीहरू छ भने त्यो कुरा सोधपुछ गर्नको लागि को मान्छे खटाउने भन्ने किसिमको कुरा हो। यो यहाँ लुकअप गरेर हामीले युजरहरू सेलेक्ट गर्न सक्छौँ। यहाँ सर्चमा क्लिक गरौँ। त्यसपछि यहाँ देखाएको लिस्टहरूमध्ये एउटा युजरलाई हामीले यो रोल असाइन गर्न सक्छौँ। एउटा युजरलाई सेलेक्ट गरौँ अनि ओकेमा क्लिक गरौँ। यहाँ हामीले डिटेलहरू हेर्न सक्छौँ। त्यसपछि हाम्रो लास्ट डेट फर बिड सबमिसन भनेको छ। बिड सबमिसनको डेट हाम्रो कहिले छ त्यो डेट हामीले सेलेक्ट गरिदिनु पर्ने हुन्छ। हाम्रो लास्ट सबमिसन डेट भनेको फेब्रुअरीको 15 रहेको छ। बिड सबमिसन एड्रेस, बिड सबमिसन एड्रेस हाम्रो यसमा हामीले चाहिँ बिड सबमिसन अफलाइन गर्न नसकिने भएकोले गर्दा यसमा हामीले अनलाइन ओन्ली भनेर लेखिदिन सक्छौँ। त्यसै गरी बिड ओपनिङ हाम्रो 15 फेब्रुअरीमा ओपन हुँदैछ। अनि टाइम चाहिँ हामीले यहाँबाट सेलेक्ट गरिदिनु पर्ने हुन्छ। दिउँसो 1 बजे हामीले सेलेक्ट गऱ्यौँ। त्यसै गरी ओपनिङ एड्रेसमा चाहिँ हाम्रो कहाँ ओपन हुन्छ भन्दाखेरि अफिसमै ओपन हुन्छ। त्यसको लागि सेम एज अफिस एड्रेसमा हामी क्लिक गरिदिन सक्छौँ। त्यसपछि हाम्रो आइएफबी नम्बर, कन्ट्र्याक्ट आइडीहरू राख्नुपर्ने हुन्छ। कन्ट्र्याक्ट आइडीहरू कपी गरेर राख्न सक्छौँ भने आइएफबी नम्बरमा कपी गरेर राख्न सकिँदैन, त्यो टाइप नै गर्नुपर्ने हुन्छ र यो दुईटै आइडीहरू हाम्रो युनिक हुनुपर्छ। त्यसपछि हाम्रो बिड डकुमेन्ट फी रहेको छ, त्यो भनेको हाम्रो 3000 हो, 3000। त्यसपछि ब्याङ्क डिटेल्सहरू हामीले हाम्रो कार्यालयको ब्याङ्क डिटेलहरू यहाँबाट फिलअप गरिदिन सक्छौँ। त्यसै गरी बिड सेक्युरिटी फी त्यो भनेको हाम्रो जेनरली 2 to 3% हुन्छ। अहिले हाम्रो केसमा 2,50,000 रहेको छ। अनि यो धरौटी रकम कसैले क्यास नै जम्मा गर्न खोज्यो भने त्यसको लागि ब्याङ्क डिटेल मागिरहेको छ यहाँनिर।
मेरो एकाउन्ट नम्बर, ब्याङ्क नेम इत्यादि डिटेलहरू यहाँ फिलअप गर्न सक्छौँ। त्यसपछि सोर्स अफ फाइनान्सियल रिसोर्समा हामीले गभर्नमेन्ट बजेट भनेर सेलेक्ट गर्न सक्छौँ। त्यसपछि प्रोजेक्ट टाइटल हाम्रो अटोमेटिकली लिइसकेको छ भने प्रोजेक्ट डेस्क्रिप्सनमा हामीले प्रोजेक्ट टाइटललाई नै कपी गरेर राखिदिन सक्छौँ। त्यसपछि सेभ एन्ड नेक्स्टमा क्लिक गरौँ। त्यसपछि हाम्रो यसओआर अर्थात् स्केड्युल अफ रिक्वायरमेन्टको ट्याब एक्टिभ भएको छ। यसमा हामीले सबभन्दा पहिला करेन्सीमा हामी एनपिआर सेलेक्ट गरौँ। त्यसपछि ए सब टोटल भनेको छ, यो हाम्रो भ्याट बाहेकको एस्टिमेटेड अमाउन्ट कति हो भन्ने कुरा चाहिँ हामी यहाँ राखिदिनु पर्ने हुन्छ। हाम्रो भ्याट बाहेकको रकम 91,86,483 रहेको छ। त्यसैगरी कन्टिन्जेन्सीजहरुमा हाम्रो केही पनि छैन, 00 यहाँ राखिदिन सक्छौँ। कन्टिन्जेन्सी, फिजिकल कन्टिन्जेन्सी, प्राइस कन्टिन्जेन्सी इत्यादि कुराहरूलाई 00 राखिसकेपछि भ्याट सहितको रकम सिस्टमले आफै क्याल्कुलेट गर्छ। त्यसपछि सेभ एन्ड नेक्स्टमा क्लिक गरौँ। सेभ एन्ड नेक्स्टमा क्लिक गरिसकेपछि अब इभ्यालुएसन एन्ड क्वालिफिकेसन रिक्वायरमेन्टको हाम्रो ट्याब एक्टिभ भएको छ। यसमा हामीलाई आवश्यक पर्ने कुराहरू चाहिँ हामी चेक गरेर राखिदिन सक्छौँ। कुन कुन कुरा हामीलाई काम लाग्छ त्यो कुरामा हामी रिक्वायर्ड बक्सेसहरुमा हामी चेक गरिदिन सक्छौँ। हाम्रो ब्यालेन्स सिट, इन्कम स्टेटमेन्टहरु के चाहिन्छ, एक्सपिरियन्सहरु, स्पेसिफिक एक्सपिरियन्स, की एक्टिभिटिजको एक्सपिरियन्स, लिटिगेसन जे हामीलाई आवश्यक पर्ने कुरा हो त्यो कुरा हामी यहाँबाट सेलेक्ट गरेर सेभ एन्ड नेक्स्टमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो समरीको ट्याब एक्टिभ भएको छ, लास्ट ट्याब रहेको छ यो। यसमा हामीले अहिले फिल गरेको डिटेलहरुको आधारमा एउटा समरी जेनेरेट भएको छ। अब यहाँनिर हामीले एउटा बिड ओपनिङ कमिटी चाहिँ अहिले असाइन गरिदिनु पर्ने हुन्छ। बिड ओपनिङ कमिटीमा क्लिक गरेर यहाँबाट हामीले एउटा बिड ओपनिङ कमिटी सेलेक्ट गरौँ। त्यसैगरी यो हाम्रो अपलोडेबल भर्जनमा हामीले काम गर्दैछौँ अहिले, त्यही भएर बिड डकुमेन्ट हामीले पहिले नै अफलाइनमा तयार गरिसकेको हुनुपर्छ। त्यसमा इभ्यालुएसन, क्वालिफिकेसन क्राइटेरियाहरू, टिओआरहरू सबै कुरा समेटेर हामीले तयार गरेको बिड डकुमेन्ट हामीले यहाँ अपलोड गरिदिन सक्छौँ। यहाँ अपलोडमा क्लिक गरेपछि हामीले तयार गरेको बिड डकुमेन्ट सेलेक्ट गरौँ। अनि ओपनमा क्लिक गरौँ। त्यसपछि अपलोडमा क्लिक गरौँ। फाइल साइजको आधारमा यसले केही समय लगाउन सक्छ। बिड डकुमेन्ट हामीले तयार गर्दा 20 MB मा नबढ्ने गरी तयार गर्नुपर्ने हुन्छ। फाइल इज अपलोडेड सक्सेसफुली भनेको छ, डनमा क्लिक गरौँ। अब हाम्रो बिड डकुमेन्ट पनि अपलोड भइसकेको छ। त्यसपछि हामीले यो बिड डकुमेन्टलाई रिभ्युअर युजरलाई रिभ्युको लागि पठाउनु पर्ने हुन्छ। त्यसको लागि एउटा कमेन्ट राख्दिउँ अनि सेलेक्ट एक्सनमा सेन्ड फर रिभ्यू सेलेक्ट गरेर सेलेक्ट पर्सनमा हामी रिभ्युअर युजरलाई सेलेक्ट गरी सबमिट बटनमा क्लिक गरौँ। आर यू श्योर यू वान्ट टु सबमिट द टास्क भनेको छ, यसमा क्लिक गरौँ। यो टास्क हैज बीन सक्सेसफुली सबमिटेड। ओकेमा क्लिक गरौँ। अब हाम्रो बिड डकुमेन्ट रिभ्युअर युजरलाई रिभ्यूको लागि गइसकेको छ। अब हामी क्रिएटर युजरबाट लग आउट गरेर हामी रिभ्युअर युजरबाट लगइन गरौँ। रिभ्युअर युजरको ड्यासबोर्डमा एउटा पेन्डिङ टास्क हामीले देख्न सक्छौँ। यसमा क्लिक गरेपछि बिड डकुमेन्ट डिटेल्स हामीले देख्न सक्छौँ। यसको राइट साइडमा रहेको एक्सन बटनमा क्लिक गरेर यो बिड डकुमेन्टसँग रिलेटेड सम्पूर्ण डिटेलहरू हामीले हेर्न सक्छौँ। रिभ्युअर युजरलाई कुनै मोडिफिकेसन गर्नुपर्ने फिल भयो भने त्यो कुराहरूलाई चाहिँ समरी ट्याबको कमेन्टमा गएर 1 by 1 गरी लिस्ट आउट गरेर सेलेक्ट एक्सनमा सेन्ड फर मोडिफिकेसनमा क्लिक गरेर क्रिएटर युजरलाई मोडिफिकेसनको लागि पठाउन सक्छ भने सबै कुरा ठिक छ भने यो डकुमेन्टलाई रिभ्युअर युजरले अप्रुभर युजरलाई अप्रुभलको लागि पठाउनु पर्ने हुन्छ। कमेन्टमा चाहिँ हामीले सेन्डिङ फर अप्रुभल अनि सेलेक्ट एक्सनमा सेन्ड फर अप्रुभलमा क्लिक गरी सेलेक्ट पर्सनमा अप्रुभर युजरलाई सेलेक्ट गर्नुपर्ने हुन्छ अनि त्यसपछि सबमिट बटनमा क्लिक गर्ने। डु यु वान्ट टु सबमिट द टास्क भनेको छ, यसमा क्लिक गरौँ। यो टास्क हैज बीन सक्सेसफुली सबमिटेड भनेको छ। हाम्रो यो बिड डकुमेन्ट
रिभ्युअर युजरको ड्यासबोर्डबाट अब अप्रुभर युजरको ड्यासबोर्डमा अप्रुभलको लागि गइसकेको छ। ओकेमा क्लिक गरौँ। अब रिभ्युअर युजरबाट लग आउट गरी एप्रुभर युजरबाट लगइन गरौँ। एप्रुभर युजरबाट लगइन गरेपछि अप्रुभर युजरको ड्यासबोर्डमा हामीले एउटा पेन्डिङ टास्क देख्न सक्छौँ। त्यसमा क्लिक गरेपछि बिड डकुमेन्टको डिटेलहरू देख्न सकिन्छ। यसको राइट साइडमा रहेको एक्सन बटनमा क्लिक गरेपछि यो बिड डकुमेन्टसँग रिलेटेड विभिन्न ट्याबहरूमा विभिन्न डाटाहरू हामीले हेर्न सक्छौँ। यसमा कुनै मोडिफिकेसन गर्नुपर्ने भयो भने त्यो कुराहरूलाई एप्रुभर युजरले कमेन्टमा मेन्सन गरेर सेलेक्ट एक्सनमा सेन्ड फर मोडिफिकेसनमा क्लिक गरी मोडिफिकेसनको लागि पठाउन सक्छ। अहिले हाम्रो सबै डाटाहरू ठिक छ भने अप्रुभर युजरले यो बिड डकुमेन्टलाई अप्रुभ गरिदिनु पर्ने हुन्छ। अनि अप्रुभ गरेसँगै यो बिड डकुमेन्ट हाम्रो तोकिएको समयमा पब्लिस हुन्छ। अब हामी कमेन्टमा अप्रुभड भनेर सेलेक्ट एक्सनमा अप्रुभमा क्लिक गर्ने अनि त्यसपछि सबमिट बटनमा क्लिक गर्ने। डु यु वान्ट टु सबमिट द टास्क भनेको छ, यसमा क्लिक गरौँ। बिड डकुमेन्ट हैज बीन सक्सेसफुली अप्रुभड भनेको छ, ओकेमा क्लिक गरौँ। अहिले हामीले तयार गरेको बिड डकुमेन्ट अप्रुभ भइसक्यो अनि अप्रुभ भएसँगै यो बिड डकुमेन्ट तोकिएको समयमा अनलाइन हुन्छ। अर्थात् भोलि हाम्रो बिहानको 10 बजे हामीले डेट राखेका छौँ। बिहान 10 बजेबाट बिडरहरूले यो बिड डकुमेन्टलाई एक्सेस गर्न पाउँछ। अहिले हामीले अप्रुभ गरेको बिड डकुमेन्ट हेर्नु पर्यो भने त्यसको लागि हामी अप्रुभर युजरबाटै पब्लिस्ड बिडमा क्लिक गरेर हेर्न सक्छौँ। पब्लिस्ड बिडमा क्लिक गर्ने त्यसपछि यहाँनिर हामीले अप्रुभ गरिसकेको बिड डकुमेन्टहरूको लिस्ट यहाँ देखाउँछ। अहिले एउटा मात्रै भएकोले गर्दा एउटा मात्रै देखाइरहेको छ यहाँनिर। यसमा हामीले नोटिस पब्लिस्ड डेटमा हेर्न सक्छौँ। 16 जनवरीको 10 AM भनेको छ, अर्थात् भोलि 10 बजे यो टेन्डर अनलाइन हुँदैछ। यसरी हामीले कुनै पनि सेवा करार सम्बन्धी कार्यहरू बोलपत्र पोर्टलको प्रयोग गरी गर्न सक्छौँ। बोलपत्र पोर्टलको प्रयोग गरी सेवा करार सम्बन्धी गरिने खरिद कार्य सम्बन्धमा केही सोध्नु पर्यो भने कमेन्टमा लेख्नुहोला। बोलपत्र सम्बन्धी अन्य भिडियोहरूको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।